नमस्ते, इजी किचन रेसिपीमा स्वागत छ। आज भने म हजुरलाई अन्डाबाट एकदमै नयाँ खालको युनिक परिकारको रेसिपी सेयर गर्न जाँदैछु। आज म हजुरलाई अन्डाबाट एकदमै सजिलो गरी छोइला बनाएर देखाउनेछु। सुरु गरौँ यसलाई बनाउन। सुरुमा यसको लागि म मसला तयार गर्दैछु। त्यसको लागि मैले एउटा प्यान बसालेँ। अब तातेको प्यानमा थोरै तेल राख्ने, तेललाई एकछिन तात्न दिने। तेल केही बेर तातिसकेपछि यसमा मैले थोरै लसुन राखेँ। लसुनसँग यसमा मैले थोरै टिमुर पनि राखेँ, एकदमै थोरै राखेको छु मैले, 4-5 दाना मात्र। अब योसँगै यहाँ मैले 2 सुकेको खुर्सानी राखेँ। पिरो हजुरले आफ्नो स्वादअनुसार राख्न सक्नुहुन्छ। यसलाई एकैछिन फ्राई गर्ने। यतिको फ्राई गरिसकेपछि यसमा मैले 3 मिडियम साइजको टमाटरलाई यसरी काटेर राखेँ। अब यो टमाटरलाई पनि हामीले चलाएर एकैछिन फ्राई गर्ने। आगोको हिटलाई चाहिँ मिडियम टु लोमा राख्ने र यो टमाटरलाई हामीले एकैछिन पकाउने। यो टमाटरको पेस्टवाला मसला बनाउनलाई चाहिँ यहाँ धेरै बेर लाग्दैन। 1 मिनट जति भएपछि यो पाकेर तयार छ। ग्यासको हिटलाई अफ गरिदिने र यसबाट टमाटरको बोक्रा हटाएर यसलाई एउटा मिक्सी जारमा एड गरिदिने। मिक्सी जारमा राखिसकेपछि अब यसलाई पिसेर यसको मसिनो पेस्ट बनाएर तयार गर्ने। यतिको मसिनो भएपछि यो मसला बनेर तयार छ। अब भने हामीलाई चाहिन्छ यहाँ अन्डा। मैले 3 अन्डा लिएकी छु। हजुरले आफ्नो आवश्यकता अनुसार अन्डा कम या धेर गर्न सक्नुहुन्छ। अब यसलाई एउटा बाउलमा फोडेर राख्ने। तिनटै अन्डालाई यसरी फोडेर राखिसकेपछि यसमा मैले थोरै नुन राखेँ। अब भने यसलाई राम्रोसँग फिट्ने र सुरुमा हामी यसबाट सादा अमलेट बनाएर तयार गर्नेछौँ। केही बेर यतिको फिटिसकेपछि यो अन्डा तयार भइसक्यो। अब यसलाई पकाउनको लागि मैले एउटा यहाँ प्यान बसालेँ। अब यो तातेको प्यानमा थोरै तेल राख्ने। तेल तातिसकेको छ। अब यसमा अघि हामीले फिटेर राखेको अन्डालाई राखिदिने। अब ग्यासको हिटलाई मिडियममा राख्ने र यो अन्डालाई हामीले दुवै तर्फबाट बराबर पकाएर तयार गर्ने। एक साइडबाट यतिको पाकिसकेपछि यसलाई अब अर्को साइड फर्काएर पकाउने। यसरी यो सादा अमलेट बनाउन धेरै टाइम लाग्दैन। थोरै समयमै यो पाकेर तयार हुने हुँदा हामीले यसलाई दुवैतर्फबाट केही बेर पकाएपछि अब भने यो अमलेट बनेर तयार भइसकेको छ। ग्यासको हिटलाई अफ गरिदिने र यसलाई एकछिन सेलाउन दिने। सेलाइसकेको अमलेटलाई मैले एउटा चपिङ बोर्डमा यसरी राखेँ। अब यो अमलेटलाई हामीले यसरी फोल्ड गर्ने। हजुरले आफ्नो इच्छाअनुसार जसरी पनि काट्न सक्नुहुन्छ यसलाई। मैले चाहिँ यसलाई यसरी फोल्ड गरेँ। अब यसलाई म काट्दैछु। यसरी यहाँ मैले सबै अमलेट काटेर तयार गरिसकेको छु। अब यो काटेको अमलेटलाई हामीले एउटा ठुलो भाँडामा ट्रान्सफर गर्ने। सबै अन्डालाई यो भाँडामा खनाइसकेपछि अब यसमा मैले मसिनो गरी काटेको प्याजलाई पनि राखेँ। योसँग यसमा मैले मसिनो गरी काटेको हरियो लसुनको पत्ता राखेँ। हजुरहरूले हरियो लसुनको पत्ताको ठाउँमा हरियो प्याजको पत्ता पनि राख्न सक्नुहुन्छ। यो राखेसँगै यसमा हामीले सुरुमा तयार गरेको यो अचारको पेस्ट पनि यसमा राख्ने। यो सँगसँगै यसमा स्वादअनुसार नुन पनि राख्ने। नुन राखिसकेपछि यसमा मैले मसिनो गरी काटेको हरियो धनियाँ राखेँ। अब भने यसलाई झान्नको लागि तेल तयार गर्ने। त्यसको लागि मैले एउटा प्यान बसालिसकेकी छु। अब यो तातेको प्यानमा थोरै तोरीको तेल राख्ने। कुनै पनि छोइला बनाउँदा चाहिँ हजुरहरूले तोरीको तेलबाट झान्नु होला, एकदमै स्वादिलो हुन्छ। अब यो तोरीको तेल तातिसकेपछि यसमा मैले थोरै जिरा राखेँ। जिरा यतिको फुराइसकेपछि यसमा मैले मसिनो गरी काटेको एउटा हरियो खुर्सानी राखेँ। अब यो हरियो खुर्सानीलाई पनि हामीले एकैछिन यो जिरासँग भुट्ने। केही बेर भुटिसकेपछि ग्यासको हिटलाई अफ गरिदिने र यसलाई एकैछिन सेलाउन दिने। तेल यतिको मनतातो भएपछि यसमा अब थोरै बेसार राख्ने र यो तेलबाट अब हामीले यो छोइलालाई झान्नेछौँ। तेलले झानिसकेपछि अब यसमा स्वादअनुसार अमिलो राख्ने। मैले कागतीको रस राखेँ यहाँ।
योसँगै यसमा मैले थोरै रातो धुलो खुर्सानी राखेँ। अब यो सबैलाई हामीले राम्रोसँग मिक्स गरिदिने। केही बेर यसलाई यसरी राम्रोसँग मिक्स गरेर मोलिसकेपछि हेर्दै खाउँ खाउँ लाग्दो यो अन्डा छोला बनेर तयार भइसकेको छ। अब यसलाई सर्भ गर्नुहोला। यसलाई हजुरले यतिकै खाँदा पनि यो स्वादिलो हुन्छ र चिउरासँग खाँदा पनि यो स्वादिलो हुन्छ। हजुरले पनि यो युनिक नयाँ रेसिपी एकचोटि अवश्य ट्राई गर्नुहोला र हजुरलाई मैले बनाएको यो रेसिपी कस्तो लाग्यो। यदि हजुरलाई मैले बनाएको यो नयाँ रेसिपी मन परेमा मेरो यो रेसिपीलाई आफ्नो साथीभाइहरूसँग सेयर पनि गरिदिनुहोला र आउँदो दिनहरूमा पनि यस्तै नेपाली खानेकुराहरूको छिट्टो मिठो र नयाँ रेसिपीहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानल इजी किचन रेसिपीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। थ्याङ्क यू।